ससुराले चाहिँ बेला बेलामा हिंसा यौन हिंसा भन्नु न जबरजस्ती करनी उद्योग करनी उद्योग गर्ने गरेको पनि त्यहाँबाट बुझिन्छ प्रत्येक दिन रक्सी खाने गर्नु हुँदो रहेछ अनि ससुरा आएर एक्कासी त्यो लट्ठीले चाहिँ टाउको पछाडि हान्नुभयो किचनमै किचनमै टाउको पछाडि हान्नुभयो अनि उहाँ लड्नुभयो लडिसकेपछि छोरीले पनि त्यहाँ लोहोरो थियो नि त मसला पिस्ने लोहोरोले हान्नुभयो यो घटना घटेको तिन चारवटा कारण देखियो होइन एउटा कारण के थियो भने सुस्मिताको श्रीमानको सवारी दुर्घटनामा मृत्यु भइसकेपछि यो बुहारीको कारणले हाम्रो छोराको मृत्यु भयो भन्ने किसिमको टर्चर चाहिँ बुहारीलाई दिएको देखियो एउटा होइन यो हो जगत टिभी कृपया सब्स्क्राइब गर्नुहोस् दर्शक तपाईँलाई स्वागत छ हामीसँग चाहिँ अहिले कुराकानी गर्नको लागि जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख एवं प्रहरी नायब प्रहरी उपरीक्षक सुशील सिंह राठौर सर हुनुहुन्छ र हामीले तपाईँलाई निरन्तर रूपमा यो सुस्मिता हत्याकाण्डको बारेमा फलोअप गरिरहेका छौँ र उहाँसँग कुराकानी गर्दैछु सर पहिला सुरुमा चाहिँ जुन घटना भयो त्यसमा अहिले को को पक्राउ परेका छन् त्यो बताइदिनुहोस् न ए अहिले चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद होइन अहिले चाहिँ सुस्मिताको जुन मृतक बुहारी हुनुहुन्थ्यो उहाँको श्रीमान प्रकाश थापा अनि उहाँको नन्द सीता थापा अनि उहाँको सासु तुलसा थापा र एकजना अर्को दिदी दुर्गा थापालाई हामीले चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको अवस्था छ घटनाक्रमबारे बताइदिनुहोस् न सुस्मिताको हत्या कसरी भयो अब यो असार एक गते साँझ घटना हो होइन हामीलाई चाहिँ असार दुई गते बिहान प्राप्त भयो खबर प्राप्त भयो बिहान 6:20 त्यसपछि हाम्रो प्रहरी वडाको इन्सपेक्टर साहबको टोली घटनास्थलमा गयो उहाँले रिपोर्ट गर्नुभयो त्यसपछि जिल्लाको इन्सपेक्टर साहबको टोली पनि डिएसपी साहबको टोली गयो अनि यो टोलीहरू गइसकेपछि घटनास्थल सुरक्षित गरेर उनीहरूले भने कि यो चाहिँ किचनमा प्रकाश थापाको घरको किचनमा चाहिँ बुहारी मृत अवस्थामा देखिनुहुन्छ टाउकोमा चोटपटक पनि छ चाहिँ भनिसकेपछि अनि मैले त्यसबेला तुरुन्तै माइतीहरूलाई खबर गर्ने माइतीहरूको खबर अनुसार मात्रै घटनास्थलमा हामी प्रवेश गर्नुपर्छ अथवा घटनास्थलमा मुजुरगार गर्नुपर्छ भनेपछि माइतीहरूलाई हामीले खबर गऱ्यौँ गरिसकेपछि उहाँहरूले हामी आउँछौँ अनि मात्र ढोका खोल्ने भन्नुभयो त्यसपछि हामीले उहाँहरूलाई वेट गऱ्यौँ वेट गरिसकेपछि त्यस दिन 2 बजीतिर माइतीहरू आउनुभयो माइतीहरू आइसकेपछि हामीले स्थानीय जनप्रतिनिधि र माइतीहरू र प्रहरीले चाहिँ ढोका खोल्यो मुचुका गरेर ढोका खोलिसकेपछि उहाँ चाहिँ किचनमा मृत अवस्थामा हुनुहुन्थ्यो टाउकोमा चोटपटक थियो र बगेको थियो त्यसपछि हामीले आफ्ना कानुनी प्रक्रियाहरू अगाडि बढायौँ होइन त र माइतीहरूको जाहेरी प्राप्त भयो अनि अनुसन्धान टोली पनि गठन गऱ्यौँ र हामीले चाहिँ अनुसन्धान जारी गऱ्यौँ र यही अनुसन्धान जारी गर्ने क्रममा यो घटना घटेको तिन चारवटा कारण देखियो होइन एउटा कारण के थियो भने सुस्मिताको श्रीमानको सवारी दुर्घटनामा मृत्यु भइसकेपछि यो बुहारीको कारणले हाम्रो छोराको मृत्यु भयो भन्ने किसिमको टर्चर चाहिँ बुहारीलाई दिएको देखियो एउटा होइन अर्को कुरा आर्थिक कुराहरू थियो जस्तो सवारी दुर्घटनाबाट प्राप्त रकमको कुरा अनि उहाँले चाहिँ उसमा हेटौँडा औद्योगिक क्षेत्रमा एउटा चाहिँ तपाईँको सिएसआई भन्ने उद्योगमा चाहिँ काम गर्नुहुँदैछ अनि त्यहाँबाट उहाँले पाउने रकम बिमा त्यसपछि तलब लगायतका बोनस लगायतका कुराहरू त्यहाँबाट लगभग 38 लाख रुपियाँ त्यहाँबाट आउँदो रहेछ होइन त्यो विषयमा र सामाजिक सुरक्षा कोषबाट प्राप्त हुने रकम आदिको विषयमा पनि बुहारीले हामीलाई दिनुपर्छ यो रकम भन्ने विषयमा पनि यिनीहरूको विवाद भएको र अर्को चाहिँ ससुराले चाहिँ त्यो नोटबाट लेटरबाट देखिन्छ ससुराले चाहिँ बेला बेलामा हिंसा यौन हिंसा भनौँ न जबरजस्ती करनी उद्योग करनी उद्योग गर्ने गरेको पनि त्यहाँबाट बुझिन्छ यी सबै घटनाक्रमहरूलाई लुकाउनलाई अथवा यी सबै घटनाक्रमहरूले गर्दाखेरि एक दिन चाहिँ साँझ त्यही घर 9 गते असार 1 गते साँझलाई 10 बजीतिर होला उहाँहरूले खाना खाइरहेको अवस्थामा बुहारी र नन्द बसेर किचनमा खाना खाइरहेको अवस्थामा ससुराले पहिले पनि रक्सी खाने होइन अनि रक्सी खाने प्रत्येक दिन रक्सी खाने गर्नुहुँदो रहेछ अनि ससुरा आएर एक्कासी त्यो लट्ठीले चाहिँ टाउको पछाडि हान्नुभयो किचनमै
kitchen mai tauko pachhari hannu bho ani waha lardnu bho lardisake pachi chhori le pani tya loro thiyo ni ta masala pachi loro le hannu bho hanisake pachi ama le tha paunu bho ama le tha pai sake pachi ama pani aunu bho tara ama lai chai unihar le chai ama le dekhnu bho tara har har guhar garnu bhaina ama le haina yesari waha ko hatya bhayo र हत्या भएपछि यो हत्यालाई अलिकति सुसाइड जस्तो बनाउनु पर्छ भन्ने योजना पनि देखिन्छ किनभने भित्र चुकुल लगाएको अवस्था थियो हामी जाँदाखेरि किचनका सबै सामानहरू मिलाएको अवस्था थियो र त्यसपछि भोलिपल्ट अगाडि वहाँ त्यसपछि किचनबाट वहाँ स्लाइडिङ अल्युमिनियमको झ्यालहरू थियो झ्यालबाट वहाँ बाहिर पछाडि निस्केर टप हुँदै आफ्नो अगाडिको कोठामा प्रवेश गरेर उहाँहरूको शरीरमा रगत लागेको थियो रे हैन कपडाहरूमा छोरीको छोरीको र बुवाको त्यो कपडाहरू बाथरूममा धोएको अवस्था थियो र बिहान पख चाहिँ सुस्मिताको किचनमा सुसाइड भएको छ भनेर ससुराले खबर गरेको र त्यो खबर गरिसकेपछि पुलिसले थाहा पाएको घटनाक्रम यही हो र थप हामी अनुसन्धान गर्दैछौँ यसमा अरू कुनै मान्छेको संलग्नता देखियो अथवा संलग्नता पाइयो भने पनि हामी चाहिँ कारवाही गर्छौँ के सजाय हुन्छ त उहाँहरूलाई अब उहाँलाई त तपाईँलाई मैले अघि पनि तपाईँहरूलाई जानकारी गराएको छु होइन अब मुलुकी फौजदारी अपराध संहिता 2074 दफा 41 क बमोजिम हुन्छ उहाँहरूलाई कारवाही हुन्छ के सजाय छ सर त्यसमा त्यसमा चाहिँ के अरे जन्म कैद भन्ने छ अब हेरौँ कि जन्म कैद भने 25 वर्ष हो कि होइन त्यो जन्म जीवित रहेसम्म जन्म कैद भन्ने छ कैद भन्ने छ होइन हजुर धन्यवाद अनि यो घटना हुनुको पछाडि मुख्य कारण चाहिँ के रहेछ त्यही मैले भने आर्थिक कारणहरू थियो त्यसपछि त्यही यौन हिंसा जस्तो थियो यो घटनामा अरू कसैको संलग्नता छ भने त होइन यो हामी बुझ्दैछौँ होइन अब अझै अनुसन्धान सिद्धिएको छैन टाइम छ हामीले विभिन्न एङ्गलबाट अझै थप अनुसन्धान गर्दैछौँ अब यो विभिन्न तपाईँहरूलाई पनि दबाब होला अब आन्दोलनहरू भइरहेछ होइन अनि एउटा कुरा चाहिँ जस्तै माइती पक्षले चाहिँ जेठो ज्वाइँ छोरीलाई चाहिँ धेरै उहाँहरूले उजुरी पनि दिएको भन्ने जस्तो कुरा पनि आएको थियो उहाँहरू जेठो ज्वाइँ चाहिँ स्पेसली पक्राउ भएन भन्ने गुनासो पनि थियो यस्तो छ हामी अनुसन्धान गर्दैछौँ अनुसन्धानमा खुलेका कुराहरू अनुसन्धानबाट देखिएको कुराहरू हामी समाउँदै जान्छौँ कि अहिले अझै अनुसन्धानकै क्रममा छ होइन उहाँहरूले ज्वाइँमाथि पनि शङ्काको दृष्टिकोणले हेर्नु भएको छ त्यसलाई हामी लिङ्केज खोज्दैछौँ होइन लगायत अन्य मान्छेहरू पनिलाई हामी अनुसन्धान गर्छौँ होइन अनुसन्धानमा कुनै पनि मान्छे लिङ्कमा देखियो भने हामी कारवाही गर्छौँ जस्तै घटना हुनुको पछाडि चाहिँ सिधै यो अप्रत्याशित घटना थियो कि योजनाबद्ध के पाउनुभयो त्यो त योजनाबद्धै थियो देखिन्छ जस्तै त्यो ससुरा अब बाउ पछिको बाउ भन्ने गरिन्छ होइन ससुराले भनेपछि यौन दुर्व्यवहारको कुराहरू पनि आयो उहाँको चाहिँ त्यो लेटरमा त्यस्तो देखिन्छ ए सुस्मिताले लेखेको लेटर फर्दर अरू थप एभिडेन्सहरू चाहिँ के पाउनु भएको छ होइन त्यो त अरू अनुसन्धानमा तपाईँलाई सबै भन्न मिलेन मैले तपाईँलाई भन्न मिल्ने जति भनिहालेँ होइन अरू थप खुल्यो भने केही खुल्यो भने म पत्रकार साथीहरू सबैलाई जानकारी आम जनसमुदाय अरू विभिन्न राजनीतिक दल लगायतहरूबाट चाहिँ कतिको सहयोग प्राप्त गर्नु भएको छ सहयोग सबैको सहयोग छ यो अनुसन्धान राम्रोसँग पुलिसले गरोस् दोषीहरू कुनै पनि नउम्कियोस् भन्ने खबरदारी पनि छ हामीलाई साथ पनि छ होइन र हामी खुसी छौँ उहाँहरू सबैले सपोर्ट गरिरहनु भएको छ म उहाँहरू सबैलाई के भन्छु भने यसमा चाहिँ पुलिसलाई तपाईँहरूले पाएको केही सूचना छ भने पुलिसलाई अनुसन्धानमा सहयोग गर्नुहोस् होइन म एकदम यसमा यो केसमा सिरियस रूपमा लागेको छु होइन हामी अनुसन्धान गर्दैछौँ यसमा चाहिँ पुलिसको तर्फबाट कुनै किसिमको कमी कमजोरी हुन दिने छैन मैले र अपराधलाई कानुनीको दायरामा कानुनी दायरामा ल्याएरै छोड्छु यो चाहिँ तपाईँलाई ढुक्क भएर आम समुदाय मिडिया विभिन्न राजनीतिक दलका मानिसहरूबाट चाहिँ कस्तो सहयोगको अपेक्षा गर्छ मिडियाको साथीहरू राजनीतिक दल अनि सम्बन्धित सोसाइटीका साथीहरू विभिन्न सङ्घ संस्थाका साथीहरूको एकदम राम्रो सहयोग छ उहाँहरूले खबरदारी गरिरहनु भएको छ त्यसलाई म स्वागत गर्छु अब चाहिँ अब खबरदारी गरिरहनु भएको छ होइन उहाँहरूले सल्लाह सुझाव पनि दिइरहनु भएको छ र अब मैले के भन्छु भने अब तपाईँहरू अनुसन्धानमा सहयोग गर्नुहोस् होइन अनुसन्धानमा सहयोग गर्नुहोस् हामी चाहिँ अपराधलाई चाहिँ कानुनी कठघरामा ल्याउँछौँ होइन यहाँहरूले पुलिसमाथि विश्वास गर्नुपर्छ गरिरहनु पनि भएको छ होइन यसमा कसैले कुनै पनि साथीभाइहरूले चाहिँ शङ्का नगर्न पनि म अनुरोध गर्छु
अब असार दुई गते भएको घटना हैन अब कहिले सम्म चाहिँ प्रहरीले फाइनल रिपोर्ट बनाएर अदालतमा जान्छ 24 दिन 25 दिन हामीले अनुसन्धान गर्न पाउँछौं हैन त्यो बीच भित्रै हामी बुझाउँछौं भनेको यो असार महिना भरिमा तपाईले हामी 24 25 दिन भित्र हामीले अनुसन्धान गर्ने अवधि छ हामी बुझाउँछौं हस कुराकानीको लागि सरलाई धेरै धेरै धन्यवाद यो हो जगत टिभी कृपया सब्स्क्राइब गर्नुहोस् यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गर्दिनु होला र अझ रोचक मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नु होला।